ग्रामीण जीवनसँग परिचित पानी अमलालाई हिमालयन ग्राउन्ड गोस बेरी पनि भनिन्छ। पानी अमला अन्य तरुल भ्यागो जस्तै भूमिगत फल हो, जुन माटोमुनि पाइन्छ भने यो स्वादमा पनि निकै मिठो हुन्छ। बच्चाहरूलाई झनै असाध्य मनपर्ने फल हो। वर्तमान पिँढीले यस फललाई केवल एउटा पानी अमलाको रूपमा मात्रै हेर्न सक्यो भने पुर्खाहरूले यसलाई औषधिको रूपमा पनि प्रयोग गर्थे। यसमध्ये हामी धेरैले पनि यस फललाई व्यवस्था गर्दछौँ किनकि हामीलाई यस फलको औषधीय महत्त्व बारेमा थाहा छैन। त्यसैले आज म तपाईँहरूलाई यस फलको केही औषधीय महत्त्व बाँड्न जाँदैछु। यसको बोटको सुक्खा पात, जरा र फलबाट बनेको पाउडर पनि जेन्डिस पेसेन्टका लागि लाभदायक हुन्छ। यो खानाको टर्रो र मिठो स्वादको कारण खाना खाने समस्या भएका व्यक्तिहरूलाई धेरै फाइदा हुन्छ। ताजा फल सेवनहरू पस्नका लागि फाइदाजनक हुन्छ र रगतमा चिनीको स्तर कायम राख्न सहयोग गर्दछ। यसले फर्मल्डाहाइड र जाइलिन जस्ता घरको वायु विशेष हटाउन सहयोग गर्दछ। यस फललाई पानीको रूपमा प्रयोग गरिन्छ भने यो पेनक्रिया र कलेजोको लागि पनि लाभदायक हुन्छ।